नमस्ते लोक सेवा तयारी नेपाल युट्युब च्यानलमा भिडियो अन्तसम्म हेरी यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। लोक सेवा तयारीका लागि उपयोगी सामग्रीहरू नियमित रूपमा उपलब्ध हुनेछन्। नेपालको भौगोलिक अवस्था स्वरूप किसिम र विशेषताहरू। नेपालको भौगोलिक अवस्थिति दक्षिण एसियामा विश्वका दुई ठूला शक्ति सम्पन्न राष्ट्रहरू भारत र चिनको बिचमा रहेको नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको बिचमा र 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा रहेको कुल क्षेत्रफल 147,181 वर्ग किलोमिटर 56,800 वर्ग माइल रहेको नेपालले विश्वको कुल भूभागको 0.03% र एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ। उत्तर दक्षिण चौडाइ अधिकतम 241 किलोमिटर न्यूनतम 145 किलोमिटर र सर्त चौडाइ 193 किलोमिटर रहेको छ। नेपालका दुई जिल्ला तापलेजुङ र दार्चुलाले चीन र भारत दुवैतर्फको सिमाना छुन्छन्। नेपालको प्रमाणिक समय निर्धारण नेपालको प्रमाणिक समय गौरी शङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा निर्धारण गरिएको छ। जुन प्रमाणिक समय ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनट छिटो छ। यो विक्रम सम्बत 2042 वैशाख 1 गतेदेखि लागू गरिएको हो। नेपालको सिमाना नेपालको पूर्व पश्चिम र दक्षिण सिमानामा भारतको 5 वटा प्रान्तहरू उत्तराञ्चल उत्तर प्रदेश बिहार सिक्किम र पश्चिम बङ्गाल पर्दछन्। नेपालको उत्तर दक्षिणको चौडाइ 3,300 किलोमिटर र पूर्व पश्चिमको लम्बाइ 885 किलोमिटर गरी जम्मा 1,185 किलोमिटर दूरीको लम्बाइ सिमाना भारतसँग जोडिएको छ भने उत्तरतर्फ चिनको सुशासित प्रदेश तिब्बत पर्दछ जुन 850 किलोमिटर दूरीको लम्बाइसँग जोडिएको छ। नेपालको सिमाना निम्न बिन्दुसम्म फैलिएको छ। नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको च्याङ्ला भन्ज्याङ नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङ नेपालको सबैभन्दा दक्षिण बिन्दु झापाको लोधावारी र पश्चिम बिन्दु कञ्चनपुरको दोधारा हो। नेपालदेखि नजिकको समुद्र बङ्गालको खाडी 1,126 किलोमिटर टाढा रहेको छ। नेपालका दुई जिल्ला ताप्लेजुङ र दार्चुलाले चिन र भारत दुवैतर्फको सिमाना छुन्छन्। हिमाली प्रदेश समुद्र सतहको करिब 3,000 मिटरदेखि 8,848 मिटरको उचाइ तथा तिब्बतको दक्षिणी सिमानासम्म फैलिएको भूभागलाई हिमाली प्रदेश भनिन्छ। उत्तर दक्षिण 25 किलोमिटरदेखि 50 किलोमिटरसम्मको चौडाइमा फैलिएको यो प्रदेशले नेपालको कुल क्षेत्रफलको 15% भूभाग ओगटेको छ। पत्रे चट्टानद्वारा निर्मित यो प्रदेश पूर्वमा खुम्चिएको र पश्चिममा फैलिएको छ। भूबनोटको हिसाबले यो हिमाली प्रदेशलाई पनि मुख्य हिमालय भित्री हिमालय र सीमान्त हिमालय गरी 3 क्षेत्रमा विभाजन गरिएको छ। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको 6.73% जनता यस प्रदेशमा बसोबास गर्दछन्। नेपालको 16 जिल्लाको अधिकांश भूभाग यही प्रदेशमा पर्दछ भने विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत प्रमुख हिम शिखरहरू यसै क्षेत्रमा पर्दछन्। यस क्षेत्रमा खास गरी शेर्पा थकाली भोटे मनाङी आदि जातिका मानिसहरू बसोबास गर्दछन् भने मुख्य पेसाका रूपमा पशुपालन र पशुजन्य उत्पादनलाई लिन सकिन्छ। हिमाली प्रदेशका विशेषताहरू देशको कुल क्षेत्रफलको 15% भूभाग ओगटेको बहुमूल्य जडीबुटीहरू तथा दुर्लभ वन्यजन्तुहरू पाइने ठुला ठुला नदी तथा हिमनदीहरूको उद्गम स्थल विश्वको सर्वोच्च शिखर सगरमाथा तथा विश्वको सर्वाधिक उचाइमा रहेको तिलिचो ताल यही क्षेत्रमा अवस्थित रहेको अधिकांश समय हिउँले ढाक्ने हुँदा चिसो र शुष्क हावापानी तथा उपजाउयुक्त भूमि कम बौद्ध धर्मावलम्बीको बाहुल्यता पशुपालन मुख्य व्यवसाय पर्यटकीय दृष्टिले महत्त्वपूर्ण हिमचुचुरा एवं पदमार्गहरू आदि पहाडी प्रदेश तराई प्रदेशको उत्तर तथा हिमाली प्रदेशको दक्षिणमा समुद्री सतहबाट करिब 600 मिटरदेखि 3,000 मिटरसम्मको उचाइमा झन्डै 75 किलोमिटरदेखि 125 किलोमिटरसम्मको चौडाइ पूर्व पश्चिम फैलिएको छ। नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको नेपालका 39 जिल्लाहरू र 5 विकास क्षेत्रका सदरमुकामहरू पर्ने नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार कुल जनसङ्ख्याको 43.01% जनता पहाडी प्रदेशमा बस्छन्। कृषि पेसा नै यहाँको प्रमुख पेसा। भित्री पहाड मध्यभूमि महाभारत लेक तथा शिवालिक श्रेणी गरी 3 उपक्षेत्रमा बाँड्न सकिन्छ। यहाँ
ब्राह्मण क्षेत्री किराँत गुरुङ मगर तामाङ राई लिम्बू आदि जात जातिको बसोबास स्थल रहेको छ। पहाडी प्रदेशका विशेषताहरू देशको कुल क्षेत्रफलको करिब दुई तिहाई भूभाग ओगटेको पाँचै विकास क्षेत्रको सदरमुकामहरू यही क्षेत्रमा रहेको विविधतायुक्त रहन सहन वेशभूषा तथा संस्कृतिको थलो हिन्दू धर्मावलम्बीको बाहुल्यता रहेको कृषि तथा नोकरीलाई प्रमुख व्यवसायको रूपमा अपनाइने गरेको देशको राजधानी काठमाडौँ यसै क्षेत्रमा पर्ने मनोरम एवं स्वास्थ्यकर हावापानी आदि तराई प्रदेश नेपालको सबैभन्दा दक्षिण भागमा उत्तरदेखि दक्षिणसम्म होचिँदै गएको समुद्री सतहबाट 70 मिटरदेखि 600 मिटरसम्मको उचाइसम्म फैलिएको समतल क्षेत्रलाई तराई प्रदेश भनिन्छ। उत्तर दक्षिण फैलावट 25 30 किलोमिटरसम्म रहेको नेपालको कुल क्षेत्रफलको 17% भूभाग ओगटेको यस क्षेत्रमा नेपालका 20 जिल्ला पर्दछन्। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको 50.27% जनसङ्ख्या बसोबास गर्ने यस क्षेत्रमा मैथिली भोजपुरी अवधि थारू जस्ता भाषा समुदायका विभिन्न जात जातिको बसोबास रहेको छ। औद्योगिक व्यापारिक एवं यातायातका दृष्टिले महत्त्वपूर्ण यस प्रदेशमा नेपालका ठुला ठुला औद्योगिक सहरहरू रहेका छन्। उब्जाउ जमिनको प्रधानताको कारण यस भूमिलाई नेपालको अन्नको भण्डार समेत भन्ने गरिन्छ। यस क्षेत्रलाई मुख्य तराई भावट प्रदेश र भित्री मधेस गरी 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। तराई प्रदेशका विशेषताहरू नेपालको कुल क्षेत्रफलको 17% भूभाग तराई क्षेत्रमा पर्ने औद्योगिक व्यावसायिक तथा आर्थिक सामाजिक विकासका दृष्टिले अन्य प्रदेशको तुलनामा अगाडि रहेको नेपालको अन्न भण्डारको रूपमा चिनिने अत्यन्त गर्मी धेरै बर्सात उब्जाउ जमिन घना बस्ती रहेको भारतीय रहन सहन र संस्कृतिको बढी प्रभाव भएको मैथिली भोजपुरी अवधि थारू जस्ता भाषा समुदायका विभिन्न जात जातिहरूको बसोबास रहेको नेपालको भौगोलिक विशेषताहरू नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। यो दक्षिण एसियामा विश्वका दुई ठुला शक्ति सम्पन्न राष्ट्रहरू भारत र चिनको बिचमा रहेको छ। नेपाल 26° 22' उत्तरी अक्षांशदेखि 30° 27' उत्तरी अक्षांशको बिचमा र 80° 4' पूर्वी देशान्तरदेखि 88° 12' पूर्वी देशान्तरको बिचमा रहेको कुल क्षेत्रफल 1,67,181 वर्ग किलोमिटर 56,827 वर्ग माइल रहेको नेपालले विश्वको कुल भूभागको 0.03% र एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86° 15' पूर्वी देशान्तर रेखाका आधारमा निर्धारण गरिएको छ। फरक फरक उचाइ र स्वरूपका कारण क्षेत्रफलका दृष्टिले सानो मुलुक नेपालमा पनि विविध प्रकारको हावापानी पाइन्छ। हावापानीको आधारमा ऋतुहरूको विभाजन गरिएको छ। नेपाल हिमाल पहाड र तराई जस्तो भौगोलिक विविधता भएको मुलुक हो। विश्वकै गहिरो अरुण उपत्यकादेखि सर्वोच्च शिखर सगरमाथा यही अवस्थिति छ। जल सम्पदाको दृष्टिले नेपाल ब्राजिल पछि विश्वको दोस्रो धनी राष्ट्र र एसियामा पहिलो राष्ट्र मानिन्छ। 10 गजा नेपाल र भारत बिच सन् 1816 भएको सुगौली सन्धिपछि नेपालको भूभाग पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म सीमित हुन जाँदा नेपालको दक्षिण भेग र भारत बिचको सीमा छुट्याउन प्रयोग भएको 10 गज चौडाइ भएको भूक्षेत्र नै 10 गज हो। यो सीमा क्षेत्र कहाँ कहाँबाट गएको छ भने निश्चित अन्तरमा विभिन्न आकार र उचाइका खम्बाहरू गाडिएका छन्। नयाँ मुलुक सन् 1857 भारतमा भएको सैनिक विद्रोह दबाउमा इस्ट इन्डिया सरकारलाई सहयोग गरे बापत नेपालको सुगौली सन्धिका बखत गुमाउनु परेका तर फिर्ता पाएका भूभागलाई नयाँ मुलुक भनेर चिनिन्छ। ती चार जिल्लामा हाल नेपालका बाँके बर्दिया कैलाली र कञ्चनपुर जिल्ला पर्दछन्। यस भूभागलाई फिर्ता दिलाउने विषयको सन्धिमा नेपालका तर्फबाट जङ्गबहादुर राणा र इन्डियाका तर्फबाट एलके जर्ज ट्याम्जेबाट सन् 1860 नोभेम्बर 1 हस्ताक्षर भएको थियो। धन्यवाद। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा प्रतीक्षा गर्नुहोस्। थप सामग्री अर्को भिडियोमा अवश्य उपलब्ध हुनेछन्। थ्याङ्क यू फर वाचिङ।